NepalNews.com. News from Nepal, as it happens. विभिन्न जात जाति वर्ग समूहका नाउँबाट विभिन्न मागहरू राखी आह्वान गरिएका आन्दोलन बन्द हडताल र त्यसबाट विकसित पछिल्ला घटनाक्रम प्रति चिन्ता प्रकट गर्दै उद्योग वाणिज्य महासंघको अगुवाईमा आज काठमाडौँ लगायत मुलुकभर सद्भाव र्याली निस्किएको थियो। सामाजिक सद्भावलाई अझ मजबुत पार्ने उद्देश्यले महासंघको अगुवाईमा विभिन्न संघ संस्थाहरूको सहभागितामा बुधबार मुलुकभर राष्ट्रिय सद्भाव सभाको आयोजना गरेको हो। जातीयताका नाममा मुलुकभित्र सदियौँदेखि कायम रहेको सामाजिक सद्भावमा चोट पुग्ने खालका गतिविधि देखिन थालेका कारण सामाजिक सद्भावको लागि भन्दै यस्तो र्याली आयोजना गरेको बताइएको छ। सभामा उद्योग वाणिज्य महासंघ नेपाल, चेम्बर अफ कमर्स नेपाल, उद्योग परिसंघ नेपाल, नेपाल घरेलु तथा साना उद्योग महासंघ ललितपुर, उद्योग वाणिज्य महासंघ भक्तपुर, उद्योग वाणिज्य संघ काभ्रे, उद्योग वाणिज्य संघ धुलीखेल, उद्योग वाणिज्य संघ सामुदायिक रेडियो प्रसारक संघ, होटल एसोसिएसन अफ नेपाल, नेपाल बैंकर्स एसोसिएसन नेपाल, नेपाल राष्ट्रिय मारवाडी परिषद, मारवाडी सेवा समिति, नेपाल मेडिकल एसोसिएसन सहित 124 भन्दा बढी संघ संस्थाहरूको सहभागिता रहेको थियो। बन्द हडताल होइन संविधान देऊ, जनतालाई संविधान दिन ढिला भयो, हिमाल पहाड तराई कोही छैन पराई जस्ता नारा लेखिएका प्लेकार्ड र राष्ट्रिय झण्डा बोकेका 10,000 मानिसहरूको उक्त सभामा सहभागिता रहेको थियो। सभामा विभिन्न राष्ट्रिय गीतहरू प्रस्तुत गरिएको थियो भने विभिन्न ब्यान्डसँग आबद्ध कलाकारहरूले आफ्नो साङ्गीतिक प्रस्तुति पस्किएका थिए। उद्योग वाणिज्य महासंघको अगुवाईमा राजधानीमा आयोजित सद्भाव र्याली तथा सभा सम्बन्धी समाचार यति नै। nepalnews.com News from Nepal as it happens.